लागि सजिलो हुन्छ भनेर नै अलिक उदार दिल देखाएको हुन सक्छ। पहिले जस्तो सम्झौता गरेर आउने बित्तिकै त्यही सम्झौतालाई रिस गरेर दक्षिण कोले यहाँ सरकारै चेन्ज गर्न लगायो ओलीजीलाई। अब यस्तो चाहिँ यसपालि हुँदैन होला, किनकि नेपाली जनताले सरकार बनाइदिया हो, यसैले यो कार्यान्वयन हुन सक्छ भनेर पनि सम्झौता भएको तपाईँले ठिक भन्नुभयो। त्यो अघिल्लो पटक पनि प्रधानमन्त्री केपी शर्मा ओली चीन जाँदाखेरि सहमति भएका छन्, कार्यान्वयनको अवस्था हेर्ने हो भने उत्साहजनक स्थिति छैन। यो सबै सहमति जति भएका छन् कार्यान्वयन भइसक्छन् भनेर ढुक्क हुने स्थिति अहिले छ कि छैन? त्यसो भए ढुक्क हुने स्थिति त छैन, त्यसैले उनीहरूले दुई देशीय संयन्त्र पनि बनाएको छ। दुईटा थप काम गर्नुपर्छ, एउटा बाहिरको माइक्रो म्यानेजका पात्रहरू छ ब्युरोक्रासीमा पार्टिजहरूभित्र समेत, ती चाहिँ बाहिरका वफादार सेवकहरूलाई छटनी नगरेसम्म कुनै हालतमा त्यो बढ्न दिँदैन, सम्झौतै गर्न नदिने, सकेसम्म गरेमा कार्यान्वयनै हुन नदिने, ढिलो गर्ने। तपाईँको विचारमा निजामती क्षेत्रमा चिनसँग भएका सहमति कार्यान्वयन हुन नदिनको लागि नै त्यस्तो प्रकारको शक्ति केन्द्र छ र भित्र छन्? कतिपय डबल पिए खानेहरू छन्, छोराछोरीलाई स्कलरसिपमा बाहिर पठाएर आफूलाई पनि व्यक्तिगत लाभ उठाउनेहरू छन्, पार्टीहरूमा पनि छन्, सत्तारूढ समूहमा माइक्रो म्यानेजमेन्टका ब्युरोक्रेटिक पात्रहरूलाई छट्टै नगरेसम्म देशभक्तलाई अवार्ड गरे, देश अर्काको सेवा गर्नेलाई आउट गर्ने, त्यो गर्न नसकेसम्म गति दिँदैन। करप्सनको कन्ट्रोल, देशभक्त ब्युरोक्रेसी मेसिनरी नभएसम्म देश बनाउने कुरा कार्यान्वयन गर्न गाह्रो। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ सिआइएनसँग कुराकानी गर्नुहुँदै